एक्युरेसी ब्यालेन्स क्रेडिटी नमस्ते, म विष्णु पोखरेल। कार्यक्रम बिजनेस सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, केही दिन अघि काठमाडौँको काभ्रेस्थलीमा चारजनाको हत्या भयो। प्रहरी अनुसन्धानमा हेर्दा त्यो हत्या आत्महत्या त्यो प्रहरीतिरको पाठ हो, र त्यसको केही दिनपछि चितवनमा फेरि दुईजनाको हत्या भयो। अब यो प्रहरी अनुसन्धानका पाठ त फरक होला, तर यसको ब्याकग्राउन्ड हेर्दा के देखियो भन्दा यसमा वैदेशिक रोजगार जस्तो देखियो। विदेशमा बस्दाखेरि श्रीमान श्रीमतीबीच मनमुटाव हुने, र साथसाथै मैले अर्को जोड्न खोजेको के हो भनेपछि, नेपालमा हामी जति खुसी छौँ, जति चलिरहेका छौँ, देश जसरी चल्यो रेमिट्यान्समा भर परेको छ। जिडिपीमा रेमिट्यान्सको गणना त हुँदैन, तर रेमिट्यान्सबाट हामी चलिरहेका छौँ भन्दा त्यति अत्युक्त नहोला। अहिले श्रीलङ्काको विषयमा नेपालमा बहस भइरहेको छ। श्रीलङ्कामा होलान् भित्रीपाटा जे होलान्, त्यहाँका राजनीतिक प्रशासनिक पाटा होलान्, तर यसको मेन कारण चाहिँ पर्यटन। कोभिडपछि पर्यटन ठप्प हुँदाखेरि श्रीलङ्का एक किसिमले टाट पल्टियो। नेपालमा रेमिट्यान्स 81 रोकियो भने के हुन्छ होला त? यो सायद कल्पनाभन्दा बाहिरको विषय हुनसक्छ होला जस्तो लाग्छ। म आज वैदेशिक रोजगार, रेमिट्यान्स, त्यसै गरी नेपालभित्रका रोजगारका विषयमा कुराकानी गर्नेछौँ। र मसँग हुनुहुन्छ डाक्टर गणेश गुरुङ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ तथा समाजशास्त्री पनि हुनुहुन्छ, र नेपालमा रेमिट्यान्सको विषयमा सरकारले केही सुझाव लिनु पऱ्यो अथवा वैदेशिक रोजगारको विषयमा अथवा रोजगारकै विषयमा सुझाव लिनु पऱ्यो भने सबैभन्दा पहिला खोज्ने व्यक्ति उहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई। धन्यवाद। श्रीलङ्काकै उदाहरणबाट सुरु गरौँ। श्रीलङ्कामा हुन त विविध पाटा होलान्, अब त्यहाँभित्रको त हामी धेरै बसमा नजाउँ। हेर्दाखेरि पर्यटनका कारणले ठ्याक्कै पर्यटक आउन रोकिए, त्यसपछि देशको अर्थतन्त्र टाट पल्टिन सुरु भयो भनेर मेन भनिन्छ। नेपाल रेमिट्यान्स, हजुर रेमिट्यान्स विज्ञ भएको हुनाले रेमिट्यान्स र श्रीलङ्कालाई सँगै राखेर हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब के छ भने, अहिले ठुलो चर्चाको विषय नेपालमा एउटा बहसको विषय चाहिँ नि के नेपाल श्रीलङ्का हुन्छ। हामी श्रीलङ्का जस्तो चाहिँ नि भिरको डिलमा गएर उभिएका छौँ भन्ने ठुलो बहसको रूपमा चलिआएको छ। मेरो भनाइ के छ भनेदेखि, हामी श्रीलङ्का जस्तो चाँडै नै हामी हुनेवाला छैनौँ है। हाम्रो केही सूचकहरू छ, र त्यो चाहिँ सूचकहरू भनेको के हो भने, हाम्रो वैदेशिक रोजगारमा गएको आर्थिक वर्षको तथ्याङ्क लिनुहुन्छ भने 1721 औसतमा एक दिनमा मान्छे गइराखेको छ अहिले 1721। अनि यो 1721 दैनिक जानेहरूले हामीलाई दैनिक 2,65,00,000,000 रुपियाँ दैनिक पठाउँछ। अब यो भनेको हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो, ब्लड लाइन हो यो। यसले नै हाम्रो यो चाहिँ मतलब के भने, झन्डै हाम्रो चाहिँ नि 60% घरधुरीको चाहिँ मत जीविका पार्थन चलिराखेको छ। अब यो 2,00,00,000,000 मतलब के भने 60 करोड रुपियाँ दैनिक चाहिँ नि मतलब के भने डलरमा आउँछ। यो डलरमा आएर चाहिँ मतलब के भने हाम्रो केन्द्रीय ब्याङ्कमा रहने भएको हुनाले यो पैसाले चाहिँ मतलब के भने हामीले श्रीलङ्का जस्तो हुनबाट हामीलाई बचाइराखेको छ अहिले। म तपाईँलाई अलिकति रोकेँ है, जस्तो अहिले वैदेशिक सञ्चेती घट्दाखेरि कति गाह्रो हुने रहेछ भन्ने कुरो सरकारले केही वस्तुहरूमा प्रतिबन्ध पनि लगाइरहेको थियो र लगाइरहेको पनि छ, अहिले पनि छ एजिटी त्यो। त्यसमा त्यो रेमिट्यान्स सामान्य घट्दाखेरि 2-3 महिनामै आत्तिँदा रहेछौँ हामी। अनि अर्को पाटो हेर्दाखेरि, जस्तो रुसले युक्रेनमा आक्रमण गरिराखेको छ, अब उनीहरूको भाषामा भिडन्त जे भनौँ, यसमा चाहिँ सामान्य दुईवटा देशको लडाइँ हुँदाखेरि त नेपाल जस्तो देशलाई यत्रो प्रभाव पर्दो रहेछ। भोलि रेमिट्यान्समा केही गरे तलमाथि, भोलि विश्वयुद्ध होला, अब जे होला, क्षमताभन्दा बाहिरको समस्या पर्ला, विदेशमा नेपाललाई नपर्ला, आफ्नो ठाउँमा छ भने वैदेशिक रोजगारलाई हामीले अभिशाप भन्ने कि वरदान भन्ने, कसरी मान्ने यसलाई? यो हाम्रो लागि चाहिँ अभिशाप होइन, यो हाम्रो लागि वरदान हो। र हाम्रो लागि मात्रै भन्यो भने, जापानको लागि पनि वरदान थियो, कोरियाको लागि पनि वरदान भएको थियो है। अब जापान र कोरिया जब दोस्रो विश्वयुद्ध चाहिँ भयो,
त्यो पछि चाहिँ मलाई त्यो पनि हाहाकार अनिकाल पर्यो जापानमा कोरियामा है. त्यसो भएर जापानिज चाहिँ मानिसहरू मानिसहरू ब्राजिल पेरु हवाईमा चाहिँ म के आलुको खेती गर्न गएका थिएँ. तर तिनीहरूले के गरे त्यस्तै गरे कोरियाको मान्छे त अहिले पनि साउदी अरेबियामा गएर काम गर्छ कोरियाको मान्छेहरू. यो दुवै देशको जग चाहिँ नि वैदेशिक रोजगारमा चाहिँ अहिले पनि हालेको छ उनीहरूको विकासमा है. अब तर चाहिँ मतलब के भने उनीहरूले जापान र चाहिँ कोरियाले के गर्यो भने वैदेशिक रोजगारबाट प्राप्त भएको रकमलाई सही ठाउँमा ठिक बेला चाहिँ सदुपयोग गर्यो. हामीले त्यो गरिराखेका छैनौँ. त्यसो भएर हाम्रो भन्नुहोस् न कसरी पनि यो चाहिँ प्रधान हो भने हाम्रो देशमा चाहिँ दस वर्षसम्म द्वन्द मचियो. हाम्रो कार्पेट ध्वस्त भयो, गार्मेन्ट ध्वस्त भयो, हाम्रो चाहिँ मतलब के टुरिज्म ध्वस्त भयो, भएका सानोतिनो कल कारखाना पनि ध्वस्त भए, सबै ध्वस्त भयो. तर पनि त्यो बेला हाम्रो अर्थतन्त्र चाहिँ जिउका त्यो रह्यो. झन् चाहिँ अनौठो कुरा त के हो भने हाम्रो गरिबीको रेखा मुनि 42% मान्छे बस्थ्यो, त्यही कालमा चाहिँ मतलब 32% झऱ्यो. त्यो के भन्यो भने वैदेशिक रोजगारमा गएका मान्छेहरूले आफ्नो घरमा पैसा पठाएर हाम्रो चाहिँ अर्थतन्त्रलाई चलायमान गरिराख्यो, आफ्नो घरलाई चलायमान गरिराख्यो. मैले सुनेको थिएँ के अरे हाम्रो द्वन्द्वको चाहिँ मतलब के भने नेकपा माओवादीको त्यो बेलाको चाहिँ अध्यक्षज्यूले पनि देश त ध्वस्त हुन्छ भनेको अर्थतन्त्र तर भएन. पछि केले भयो होला भने थाहा पाउँदाखेरि वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिटेन्सले भएर चल्या रहेछ भनेर उहाँले पनि एकपटक भन्नुभएको थियो. त्यस कारणले अब यो हामीलाई त्यस्तो द्वन्द्वको बेला पनि हामीलाई चाहिँ मतलब के भने जिउनलाई हाम्रो अर्थतन्त्र धान्नलाई त हामीले आवश्यक भन्नु भएन, हामीले यसलाई वरदान भन्नुभयो भन्नु पऱ्यो. त्यो पछि 2006 पछि जुन शान्ति चाहिँ मतलब के भने सम्झौता भयो त्यो पछि पनि मतलब निरन्तर चलिराखेको छ. अब तपाईँले यो कोभिड पछिको अब के अरे केही महिना पछि त झन् चाहिँ 600 बढी मान्छे हर दिन गइराखेको छ. तर चाहिँ मतलब के भने यसलाई नै हामीले निरन्तर चलाउन भएन. मैले यहाँ नै जोड्न खोजेको जस्तो ठिक छ, जस्तो तपाईँलाई उदाहरण दिउँ, राम्रा टिभी हेर्न पाएछन्, राम्रा मोबाइल बोकेका छन्, छोराछोरीले बोर्डिङमा पढ्न पाएछन्, मैले विरोध गर्न खोजेको होइन. जस्तो अस्ति काभ्रेस्थली घटना तपाईँले जानकारी पाउनुभयो होला, मैले सुरुमा पनि बोलेँ, त्यसपछि त्यसको दुई दिनपछि चितवनको कुरा आयो. वैदेशिक रोजगार एकातिर ठिक छ, हामी जस्तो के भन्छ, मैले मेरै उदाहरण त्यही हो, मेरो कतिपय आफन्तहरू विदेशमा होलान्, मलाई केही समस्या पऱ्यो भने उनीहरूले मलाई सहयोग पठाउँछन् भने म ढुक्क छु होला. तर यो सामाजिक विकृतिदेखि जस्तो रेमिटेन्स कहाँनिर खर्च भइरहेको छ त्यो विषयमा म आउँछु यसपछि. यसले सामाजिक विकृतिलाई त राम्रै प्रहार गरिरहेको छ, यसमा के भन्नुहुन्छ तपाईँ? हो, वैदेशिक रोजगारबाट प्राप्त हुने फाइदाहरू पनि छ होइन, सँगसँगै चाहिँ मतलब के भने अँध्यारो पक्ष पनि छ यसको. यो तपाईँले भन्नुभएको चाहिँ अँध्यारो पक्ष हो, विकृतिहरू पनि ल्याएको छ. जस्तै तपाईँले भन्नुभएको सँगसँगै हाम्रो पारपाचुके हुनेको दरमा वृद्धि आयो. म तपाईँलाई यसमा एउटा उदाहरण पनि दिन्छु, तपाईँलाई विश्लेषण गर्न सजिलो होला. एकजना श्रीमानको भनौँ पुरुषको दुईजना श्रीमती हुनुहुँदो रहेछ, जेठी श्रीमती पनि कान्छी श्रीमती पनि, उहाँ दुवैजना दुई जीवकी अथवा गर्भवती हुनेवाला हुनुहुँदो रहेछ र उहाँकी कान्छी बुहारी पनि गर्भवती हुनुहुँदो रहेछ. मलाई एकजना प्रहरीको मित्रले यसमा कानुन त केही छैन, यसमा के गर्दा ठिक होला भनेर भन्नुभएको थियो कि. म तपाईँलाई अर्को उदाहरण दिएको भनेको यी पाटाहरूले नेपाली समाजलाई हामी ठिक छ रेमिटेन्समा त रमाया होला, हामी अब रेमिटेन्समै रमाउँदै जाने कि त्यसपछि हामी रेमिटेन्स कसरी खर्च गर्ने हामी आउँला त्यो पाटोमा त्यो गर्ने कि अब हामी बिस्तारै अब त्यहाँको सिप सिकेर नेपालमा कसरी गर्दा ठिक होला? होइन, यो के हो भने मैले अघि भनेको एउटा चाहिँ उज्यालो पक्ष हो हाम्रो देशको अर्थ मेरुदण्ड भएको. तर तपाईँले दिनुभएको उदाहरणहरू त्यो त्यसले निम्ताएको विकृतिहरू र अँध्यारो पक्षहरू हो. हामीले अहिले चाहिँ मतलब के भने सबैभन्दा उत्तम उपाय त हामीले चाहिँ मतलब देशभित्रै रोजगारी सृजना गर्ने हो.
तर देशभित्रै रोजगारी सृजना गर्ने भनेर हामीले गीत गाएको 65 वर्ष भयो त्यो नेपालमै हुन सकिरहेको छैन होइन अब त्यस कारणले झन् मान्छे त चाहिँ मतलब के 3 लाखबाट 4 लाख भयो 4-5 लाख भयो 5 लाखबाट 6 लाख चाहिँ मान्छे वार्षिक जान थाल्यो त्यो त हाम्रो वृद्धि छ त्यो बढी रोजगारमा यसरी वृद्धि हुनु भनेकै देशभित्र रोजगारी प्राप्त नहुनु हो त्यस कारण यहाँ गयो कोही पनि मान्छे 52 डिग्रीको चाहिँ मतलब के भने तापक्रममा आफ्नो आफ्नो बाउ आमा छोराछोरी श्रीमतलाई छोडेर जान चाहँदैन यदि त्यस्तै प्रकारको वा त्योभन्दा अलिक थोरै तल पाउने काम पनि नेपालमा पाएको भए उसले जान्थेन होला त्यो 100 खान जान्थेन होला तर हाम्रो चाहिँ अब के हुनु पऱ्यो भने रणनीति वैदेशिक रोजगारलाई हामीले प्रतिबन्ध लाउने होइन रोक्ने पनि होइन यसलाई चाहिँ यही रूपमा चाहिँ चल्न दिने तर व्यवस्थापन गर्नु पऱ्यो हामीले चाहिँ मतलब के गर्नु पऱ्यो भने जानुभन्दा पहिला नै ती मान्छेहरूलाई एउटा चाहिँ सपना पनि दिनु पऱ्यो एउटा स्किम पनि दिनु पऱ्यो जस्तै तपाईँको गाउँमा तपाईँ यहाँ वैदेशिक रोजगार जानुहुन्छ भने तपाईँको गाउँमा के गर्न सक्नुहुन्छ जस्तै मेरो गाउँमा म 25 चाहिँ मतलब के भने जर्सी गाई पालेर म चाहिँ नि म जस्तै म स्वरोजगार हुन्छु र म जस्तै चाहिँ युवाहरू म 10 पनि रोजगारी दिन्छु र म चाहिँ म साउदी अरेबियामा कमाउने पैसा म नेपालमा कमाउँछु र मेरो देशले चाहिँ मतलब के भने धुलो दुध जुन चाहिँ मतलब के भने आयात गर्छ त्यसमा थोरै भने पनि म योगदान पुऱ्याउँछु देशलाई आत्मनिर्भर बनाउने भन्ने तपाईँसँग सपना छ त्यो सपनामा तपाईँले चाहिँ मतलब के भने त्यसलाई चाहिँ बिस्तारै त्यसलाई चाहिँ एउटा योजना बनाएर तपाईँ साउदी अरेबिया जानुभयो साउदी अरेबिया पनि डेयरी कम्पनीमा काम गर्न जानुभयो तपाईँ तर जानु अगाडि तपाईँले के लिनुभयो भने तपाईँले तालिम लिनुभयो मैले चाहिँ 25 गाई पाल्ने तरिका के मलाई कति नाफा हुन्छ मेरो कति लगानी चाहिन्छ भन्ने र तपाईँ साउदी अरेबियामा गएर पनि डेयरी कम्पनीमा काम गर्नुभयो तपाईँले त्यहाँ त सिप सिक्ने भयो ज्ञान तपाईँले प्राप्त गर्ने भयो त्यो पछि तपाईँले चाहिँ हर पटक विधामा तपाईँ आउँदाखेरि तपाईँको सपना जो छ त्यो सपनालाई पुरा गर्नलाई जग्गा थप्नु पर्ने हो कि रुख लाउनु पर्ने हो कि गाईको लागि होइन के गर्नुपर्ने तपाईँले तयारी गर्दै जानुहुन्छ अब तपाईँले चाहिँ मतलब 8 काम गर्नु भयो भने 8 वर्षपछि तपाईँ फर्केर आउँदाखेरि तपाईँसँग सिप हुन्छ ज्ञान हुन्छ पैसा हुन्छ तयारी गरेको हुन्छ तर त्यो अनुसार जानुहुन्छ यस कारणले तपाईँ स्वरोजगार बन्नुहुन्छ एउटा अर्को तपाईँले 10 रोजगारी दिनुहुन्छ हामीले त्यस्तो खालको हामीले एटलिस्ट 10 वर्षपछि हामीले चाहिँ मतलब के वातै घटाउँछौँ तपाईँ जस्तो योजना आयोगमा पनि बस्नुभयो अब योजना पनि बनाउनु भयो होला नि सरकारका योजना हेर्दा त मानौ लाग्छ नेपालमा कोही पनि बेरोजगार छैन कि अब हुन्न कि भन्ने जस्तो आउँछ बजेटका क्रममा अथवा योजनाका क्रममा आउँदाखेरि नीति तथा योजनाहरू हेर्दाखेरि नेपालमा कस्तो छ भनेपछि एकजना मान्छे कुखुरा पाल्छ ऋण लाएपछि ऊ विदेश जान्छ नेपालमा रोजगारीमा ठ्याक्कै समस्या चाहिँ कहाँनिर के देख्नुभयो तपाईँले त्यहाँ सरकारी सेक्टरबाट पनि हेर्नुभयो तपाईँले आफ्नो ढङ्गले विश्लेषण पनि गरिराख्नु भएको छ यो त सबैको पीडा हो नि त हाम्रो समस्या के हो भनेदेखि हाम्रो कुनै एउटा युवालाई ऊ म उद्यमी बन्छु भनेर उसले लाग्यो भने उसलाई चाहिँ मतलब के भने ताथैया गरेर सिकाउने चाहिँ हाम्रो सरकारको संयन्त्र छैन तपाईँ के गर्नुहुन्छ भने तपाईँ जाने कसैको छिमेकीको वा भान्दाई वा चाहिँ आफ्नो कोठको लहलहमा लागेर तपाईँ लाग्नुपर्ने हुन्छ तर हाम्रो सरकारले के सिस्टम चाहिँ संयन्त्रको निर्माण गरेको छैन भने म एउटा उद्यमी बन्छु भन्यो भने त्यो उद्यमी बन्नलाई उसलाई के चाहिन्छ उसको कच्चा पदार्थ के हो अनि त्यसको बजार कहाँ छ त्यसको चुनौतीहरू के छ तपाईँ डुब्ने डर कहाँ कहाँ छ तपाईँले ऋण कहाँ पाउनुहुन्छ तर तपाईँले गर्नै नहुने कुरा के हो भनेर उसलाई चाहिँ मतलब के परामर्श दिने हामी कहाँ त्यस्तो संयन्त्रहरू छैन हामी कहाँ विदेशमा त्यस्तो छ होइन त्यो संयन्त्र हामी कहाँ यहाँ चाहिँ मतलब के भने उद्यमी उद्योगी को बन्न सक्छ भन्यो भने उद्यमी र ठुलो व्यापारीको छोराछोरी मात्रै भन्न सक्छ जस्तै भनौँ एउटा उदाहरण तपाईँ ब्याङ्कमा जानुभयो ऋण लिनलाई ठ्याक्कै मेरो पोइन्टमा आउनुभयो तपाईँ मैले अलिकति ठ्याक्कै विश्लेषण गर्नु होला यदि कोही अरबपतिको छोरो छ भने उसले लोन तत्कालै पाउँछ तर एकदम एक्स्ट्रा माइन्डेड छ
उसँग सम्पत्ति छैन भने जति माइन भए पनि प्रोजेक्ट बेस भन्छ नि त्यसमा पाउँदैन यो अवस्था पनि छ त्यसलाई जोडेर अब यो के भन्यो भने अब त्यो युवालाई चाहिँ हामीले चाहिँ मतलब के भने उसलाई चाहिँ नि बजार कस्तो छ के गर्नुहुन्छ के गर्नु हुँदैन तपाईँको यो सम्भाव्य छ यो छैन भनेर चाहिँ नि म ताथैया गरेर सिकाउने हामीसँग संयन्त्र भएन किनभने सबै मान्छेको बाउ उद्यमी त छैन आमा उद्यमी त छैन त्यसो भएर हामीले के भने तपाईँले होइन भन्नुभयो आफ्नो आइडियालाई चाहिँ मतलब के भने ब्याङ्कमा राखेर ब्याङ्कले पनि लगानी गरेर ब्याङ्कले पनि 30% हाम्रो सेयर हुन्छ 70% चाहिँ तिम्रो हुन्छ र हामी यसरी काम गरौँ जोइन्ट भेन्चर गरौँ भन्ने नेपालमा सिस्टम छैन नेपालमा के छ नेपालको ब्याङ्करले जानेको त्यो पिजी भन्छ उनीहरूले त्यो भनेको पर्सनल ग्यारेन्टी उसले चाहिँ मतलब के भने घर जग्गा जमिन धितो राखेर मात्रै ऋण पाउँछ सबै नेपालीसँग त्यो छैन छैन त्यहीँनिर चाहिँ मतलब के भने मार खान्छ हामीले यस कारणले हाम्रो के भने आइडियामा र सम्भाव्य चाहिँ मतलब के भने प्रोजेक्टलाई चाहिँ उद्यमलाई चाहिँ मतलब के भने धितो नराखिकन पनि ऋण दिने जबसम्म व्यवस्था हुँदैन तबसम्म नेपालमा चाहिँ मतलब के उद्यमशीलताको विकास हुँदै हुन्न होइन भने काठमाडौँ र यो ठुला नेपालको सहरहरूको यो व्यवसाय ठुलो घरानाले मात्रै व्यवसाय गर्न जान्दछ नभए पाउँदै पाउँदैन अब त्यो सिस्टममा हामीले ब्रेक गर्नु छ हाम्रो चाहिँ मतलब के भने 28-29 चाहिँ मतलब के भने वाणिज्य ब्याङ्कहरू छ अहिले घटेर अलिक कम भयो ती ब्याङ्कहरूको अहिले ऋण दिने चरित्र र उसको व्यवस्थापन के छ भने एउटा चाहिँ गाउँको सामन्तीको जस्तो छ उसले त्यो गर्दैन उसको देशको लागि यसमा डक्टर साहबलाई अलिकति रोकेँ है त्यसमा पछि विश्लेषण गरौँला जस्तो एकातिर सरकारी पाटोको नेपालीको भने मेरै चरित्र भनौँ न म आफ्नो ढङ्गले कार्यक्रम चलाइरहेको छु आफ्नो कुरो मेरा दुईवटा खेत छन् बाँझै छन् हेर्नुहोस् भन्न खोजेँ मैले नेपालीहरू हामी चरित्रमा पनि नेपाली जनताहरूले पनि अलिकति चेन्ज गर्नुपर्ने त्यस्तो केही छ कि अब त हामी किन चाहिँ विदेशबाट पैसा आइरहेको छ रमाइरहेको छौँ हामीले आफ्नो उत्पादनशीलतालाई पनि केही ध्यान दिन नसके हो कि यसमा चाहिँ यो पाटोपट्टि चाहिँ के भन्नुहुन्छ तपाईँको खेतमा तपाईँको बाँझो भएको खेतलाई त्यहाँ सम्भाव्य देख्ने आँखा बनाउन सक्नु पऱ्यो हामीले होइन मैले यदि यहाँभन्दा बढी त्यहाँ कमाउन सक्छु ब्याङ्कले पनि मतलब के भयो भने ओहो यतिका चाहिँ त्यो त्यो खेत जुन बाँझो छ त्यसलाई समस्याको रूपमा हेर्नु भएन त्यसलाई त चाहिँ मतलब अवसरको रूपमा हेर्नु पऱ्यो ओहो बाँझो छ यहाँ मेकाडेमिया नट लगाऊ दुई वर्ष चाहिँ त्यसलाई स्याहार सुसार गरौँ 5 वर्षपछि यो फल्न सुरु हुन्छ अनि मतलब किन 60 वर्षसम्म चाहिँ हामी के अरे हार्भेस्ट गरिराखौँ भन्ने अवसर देख्नु पऱ्यो हामीले अहिले चाहिँ मतलब तपाईँले भन्नुभएको जस्तै नेपालभरिको गाउँहरू चाहिँ अहिले बाँझो छ खाली छ तर त्यो बाँझो नेपाल सरकारले र उद्यमीहरूले समस्याको रूपमा देख्छ देख्ने गर्दछ म चाहिँ त्यसलाई चाहिँ अवसर देख्छु त्यसलाई होइन त्यहाँ त ठुलो अवसर हो नि त्यो चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामी के उद्यम गर्न सक्छौँ जुन कुरा चाहिँ थोरै श्रम चाहिन्छ होइन लगानी त चाहिन्छ नै तर बजार धेरै भएको ठुलो बजार भएको कुरा हामी के लगाउन सक्छौँ भन्ने यो प्रकारको हामीले चाहिँ मतलब के भने हाम्रो दृष्टिकोणमै हामी बदल्नु पर्छ हामीले जस्तो म अब अलिकति कार्यक्रम छोटो भएको हुनाले जम्मा आधी घन्टा मात्रै छ प्रोग्राम हो हाम्रो होइन त्यही भएर विषयवस्तु धेरै छन् फेरि त्यही भएर म अलिकति हतार गरिरहेको रेमिट्यान्सको विषयमा हामी कुरा गर्दै थियौँ रेमिट्यान्स विदेशबाट आइरहेको छ अनि तपाईँले भनेअनुसार दिनको 2 अर्ब 65 करोड रेमिट्यान्स हामीले खाइरहेका छौँ अथवा आइरहेको छ भाषा जे बोले पनि आइरहेको छ ठिक छ यसको पोजिटिभ पाटा पनि छन् रेमिट्यान्स हामीले खर्च गरिरहेका छौँ नि हामीले हामीलाई पाली मात्रै राखेका छौँ कि रेमिट्यान्सको सही सदुपयोग पनि गरिरहेका छौँ के भन्नुहुन्छ यसमा अब हेर्नुहोस् नेपालको सञ्चार माध्यम र नेपालको बुद्धिजीवीहरूले विपेषण रेमिट्यान्स चाहिँ मतलब के भने सदुपयोग भएन भनेर
एकदम एउटा चाहिँ बलियो न्यारेसन राखेको छ. यस कारणले यसले चाहिँ मत रोजगारी सृजना गरेन, यसले कर पनि तिर्दैन र यसले देशमा चाहिँ कुनै पनि यसले फाइदा गरेका छैन भनेर भन्छन् होइन. तर म त्यो न्यारेसनसँग चाहिँ म चाहिँ असहमत छु. हजुर. किनभने र त्यो न्यारेसनले पनि के भन्छ भने यो चाहिँ खाद्यान्न चाहिँ खाद्यान्न र जीविकोपार्जनमा नै खर्च भइराखेको छ भन्ने गर्छ. त्यो न्यारेसनसँग म किन चाहिँ असहमत छु भने हाम्रो कस्तो मान्छे के उद्देश्यको लागि जान्छन् भन्ने बुझ्नु पऱ्यो. हामीले जाने मान्छे के हो भने एभरेज इन्कम फ्यामिलीभन्दा तलको मान्छेहरू हो र ती मान्छेहरू वैदेशिक रोजगारमा जाने कारण के हो भने आफ्नो घरको घरमा आफ्नो बालबच्चालाई चाहिँ मतलब परिवारलाई चाहिँ मतलब के भने राम्रो खुवाउन लाउन र पढाउनको लागि गए हो. उसले चाउचाउ फ्याक्ट्री खोल्छु भनेर गाएको होइन, बाध्यताले गाएको, बाध्यले गाएको. ऊ चाहिँ चाउचाउ फ्याक्ट्री खोल्छु भनेर गाएको त होइन, ऊ होइन. ऊ चाहिँ म चाहिँ ठुलो म होटल खोल्छु भनेर गए होइन. उसको उद्देश्य नै आफ्नो परिवारलाई राम्ररी चाहिँ जिउनको लागि बन्दोबस्त गर्न गए हो. उसको ठुलो सपना भने को त्योभन्दा माथि गयो भने उसको ठुलो सपना के हो भनेदेखि आफ्नो बालबच्चालाई टाइल आउने स्कुलमा चाहिँ पढ्न पठाउने हो. उसको ठुलो सपना भनेको नि त्यो बच्यो भने गाउँबाट नजिकको चाहिँ मोटर बाटोमा वा सदरमुकाममा चाहिँ मतलब के भने एउटा घडेरी किनेर घर बनाउने हो. त्यो उद्देश्य लिएर गएको मान्छेबाट हामीले चाहिँ नेपालको विकासको चाहिँ मतलब के आश गर्नु हुँदैन. हेर्नुहोस्, उसले त आफ्नो परिवार पाल्यो, हाम्रो देशको अर्थतन्त्रलाई चलायमा नै गरिदियो उसले. हाम्रो चाहिँ मतलब 42% डोर साहब जस्तो मैले बिचमा भने अब त्यहाँ विदेश गएका नेपालीमा पनि एउटा गल्फ कन्ट्री एउटा सुविधा अब विकास भएका मुलुकहरू भनौँ न अमेरिका अस्ट्रेलिया अथवा युरोप हुँदा फेरि दुःख फेरि त्यहाँकाले पनि पाएनन् भन्न खोजेँ, म त्यतापट्टि जान खोजेँ होइन. रेमिटेन्स आउँदाखेरि एकजना तपाईँले भने जस्तो बाध्यताले गएका, एकजना चाहिँ एक थरी चाहिँ केही पैसा एक्स्ट्रा आम्दानी गराउँ जस्तो कि यहाँ धनाढ्य परिवारबाट नि गएको छ नि त विदेश नगए त होइनन्, त्यो रेमिटेन्सलाई चाहिँ युज गर्न सकिँदैन त्यसको लागि? सकिन्छ. अब यस्तो छ, रेमिटेन्सको पनि प्रयोगको पनि तह तह छ. पहिलो तहमा उसले पहिलो एक वर्ष रेमिटेन्स पठाउने उसले ऋण तिर्नलाई खर्च गर्छ होइन, त्यो पछि उसले आफ्नो चाहिँ खरको छाना छ भने टिनको छाना लाउला, उसको धारा बनाउला, अलि राम्रो खानेकुरा खाला होइन. अब त्यो चाहिँ 2 वर्ष 3 वर्षपछिको कुरा हो. त्यो पनि 2-3 वर्ष पनि कटिसकेपछि उसले के गर्छ आफ्नो बालबच्चालाई चाहिँ टाइल लाउने स्कुलमा पठाउँछ, त्यसो गर्छ. अनि त्यो पछि उसले चाहिँ एउटा घडेरी किन्न थाल्छ उसले, वा आफ्नो दाई भाइलाई पनि विदेश पठाउने लगानी गर्छ. यो चौथो स्टेज कटिसकेपछि उसँग चाहिँ यो पूर्वाधार तयार भइसकेपछि उसको केही लगानी बच्छ. त्यो लगानी उसले कहाँ हाल्ने भनेर सोध्छ. त्यो बेला चाहिँ नि सरकारले चाहिँ मतलब स्किम दिनु पऱ्यो, ल हाइड्रोमा हाल तिम्रो बचत पैसा. त्यो भएर विदेशमा जानेहरू सबैलाई एउटै बास्केटमा हेरेर भएन, ऊ त्यो कति वर्ष बसिसक्यो, उसको कुन स्टेजमा छ भन्ने हेर्नु पऱ्यो. अनि यो जुन 5 औँ स्टेजमा पुगेको मान्छे छ त्यो मान्छेलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने सरकारले चाहिँ मतलब स्किमहरू देखाउनु पऱ्यो, ल हाइड्रोमा हाल, ल इन्सुरेन्समा हाल, ल यस्तोमा हाल, देश विकासको लागि यो हाल, यो गर होइन. त्यो स्किम सरकारले दिने स्किमहरू यस्तो हुनु पऱ्यो कि देशको लागि पनि फाइदा हुने र उसले प्रतिफल बढी प्राप्त गर्छ. डक्टर साहब, हामी कार्यक्रमको अन्तिममा पनि भएको हुनाले म अलिकति डक्टर साहबलाई छिटो छिटो रोकिरहेको छु. जस्तो मैले माननीय गोकर्ण विष्टलाई सम्पर्क गरेका थिएँ, उहाँसँग म यो विषयमा बहस गर्न खोजिरहेको थिएँ, उहाँ काठमाडौँ भ्याली बाहिर भएको हुनाले सकिएन खास. मैले उहाँले यो फ्री भिसा फ्री टिकटको अवधारणा ल्याउनु भएको थियो. तपाईँले जस्तो यहाँ एउटा शब्द प्रयोग गर्नुभयो, नेपाली विदेश जान्छ एक वर्षको पैसा त उसले ऋण तिर्न नै प्रयोग हुन्छ भनेर, यो एकदम सिरियस इस्यु नै हो. र अहिले पनि नेपालमा मन लाग्छ फ्री भिसा फ्री टिकट भने पनि वैदेशिक रोजगारमा लुट्न चाहिँ छोडिएको छैन. अब किनकि चाहिँ तपाईँले भने जस्तो हामीले विभिन्न विकल्पमा कुरा गऱ्यौँ, तत्काल अब रोजगारी यसको विकल्प पनि छैन. अब होला सरकारले गर्नुपर्ने आफ्नो ठाउँमा काम छन्. वैदेशिक रोजगार
लाई व्यवस्थित गर्न चाहिँ के गर्नु पर्ला? अब यो फ्री भिजा फ्री टिकटको कुरा के हो भनेदेखि, यो प्राय जस्तो देशहरूमा अहिले चाहिँ नि जुन रोजगार दिने देशहरूले पनि जाते आते भिजाको पैसा चाहिँ दिन थालिसक्यो हेर्नुहोस्, र नेपालमा पनि केही व्यवसायीहरूले त्यो लाइनमा गइसके, तर यहाँ चाहिँ नि मतलब के भने व्यवसायहरू लोभी भए, ती लोभी व्यवसायहरूले के भन्छन् भनेदेखि होइन चाँडै पैसा कमाऊ चाँडै कमाऊ चाँडै पेजहरू चढौँ, अनि पेजहरूमा पुगेकाहरू चाहिँ नि एउटा पार्टीमा प्रवेश गरिहालौँ अनि त्यो पछि चाहिँ मान्य हौँ अनि श्रममन्त्री भइहालौँ भन्ने चाहिँ नि मतलब भर्याङ चढ खोजेको हो। तर वास्तवमा हामीले अहिले चाहिँ नेपाल सरकारका मानिसहरू र व्यवसायहरू मिलेर अहिले चाहिँ यो शून्य लागतलाई जिरो कस्टलाई चाहिँ हटाएर मतलब एक महिनाको चाहिँ गर्नुपर्छ भन्ने भनाइ छ, त्यो गर्नु हुँदैन, त्यो शून्य लागतमा राख्नुपर्छ। र नेपालमा भएका केही व्यवसायहरू जसले शून्य लागतमा पठाइराखेछ तिनलाई हामीले हाइलाइटमा ल्याउनु पर्यो, तिनले कसरी काम सकिरहेछ त उसले सक्ने अरूले नसक्ने, हाम्रो त के हो भने धेरै नराम्राले थोरै राम्रालाई चाहिँ मतलब के भने हामीले निम्ट्यान पार्न खोज्यौँ, ए त्यसले शून्य लाग्छ पठाउने ल कसरी पठाउँछ भनौँ भनेर उसलाई बरु ज्यानमार मुद्दा लगाइदिने उसले के केस लगाइदिने काम भइरहेछ अहिले। अन्तिममा हामी अन्तिम चरणमा छौँ, यहाँ विषयवस्तु त धेरै छन् हेर्नुहोस् होइन, मैले भन्नु खोजेको चाहिँ अन्तिममा के बताइदिनु छ, एकातिर विदेशको पाटो छ, तपाईँ वैदेशिक रोजगार मात्र नभएर स्वदेशको पाटो पनि छ, अब आफ्नो विशेषज्ञ अब धेरैवटा संस्थामा नि के भन्नु धेरै पटक सरकारी समितिहरूमा पनि पुग्नुभएको विश्लेषण गरिराख्नु भएको हुनाले, अन्तिममा नेपालको रोजगार प्रणाली रोजगार वैदेशिक रोजगार हामी रेमिट्यान्स दीर्घकालीन होइन भनेर जुन भन्यौँ होइन, समग्र व्यवस्थापन गर्न के गर्नु पर्ला छोट गरीमा बताइदिनुहोस्। पहिलो हामीले के भन्यो भने नेपालमा अब चाहिँ नि रोजगारी सिर्जना गर्ने भन्ने कुरोलाई त्याग्नुपर्छ। पहिला हामीले के गर्नुपर्छ भने नेपालमै स्वरोजगार सिर्जना गर्नेमा लाग्नुपर्छ। हामी अब नेपालमा चाहिँ नि मतलब नि यत्रो तपाईँले चाहिँ हामीले सुनिराखेका छौँ, हामी चाहिँ दाँत कोट्याउने सिन्का पनि हामी चाइनाबाट मगाउँछौँ, हुँदाहुँदा त चाहिँ मतलब के भने चाइनाबाट त्यो चाइनिजहरूले जने त लाउन्न होला, तर जने पनि चाइनाबाट ल्याउन लायौँ। हामीले हरेक कुरा हामी चाहिँ मतलब के चिन र भारत र अन्य मुलुकबाट ल्याउन लायौँ। मैले अस्ति भर्खरै मेरो अनुसन्धानको सिलसिलामा एउटा चाहिँ नि एभरेज इन्कमभन्दा अलिकति माथि भएको परिवारको मैले उसको भान्साको मैले सर्वेक्षण गरेको थिएँ हेर्नुहोस्, त्यो भान्सामा चाहिँ मतलब के भने सबै कुरा चाहिँ विदेशको छ, पानी पनि फ्रान्सको छ है, खाली साग अनि एउटा चाहिँ मतलब तरकारी है नेपालको थियो, तरकारी पनि ठुलो मात्रामा भारतबाट आयात भइरहेको छ आउँछ, तर त्यो दिन चाहिँ त्यो मान्छेका चाहिँ मैले चाहिँ हरेक भान्साको चाहिँ सबै कुरा सोद्धाखेरि मतलब के भने एउटा साग र अर्को के तरकारी एउटा चाहिँ नेपालको थियो, अरू सबै चाहिँ पानी पनि मतलब के भने विदेशको थियो हेर्नुहोस्। हाम्रो त्यसको माने के भने हाम्रो त्यो चाहिँ मतलब के भने हाम्रो अवसर हो त्यो सबै होइन, हामीले चाहिँ मतलब के भने यत्रो एक कमसेकम हामीले खाद्यान्न मत नेपालमा उत्पादन गर्न सक्नु पऱ्यो नि होइन, आलु प्याज त उत्पादन गर्न सक्छ, प्याज चाहिँ मतलब के भने स्याउ चाहिँ हाम्रो नेपालमा नहुने के कुरा छ, हिमाल छ पहाड छ तराई छ, त्यो नै हाम्रो स्वरोजगारको ठुलो अवसर हो। यसकारणले हामीले अब रोजगारभन्दा स्वरोजगारमा प्राथमिकता दिनु पऱ्यो, अनि स्वरोजगारमा पनि मतलब के भने हाम्रो चाहिँ युवा उद्यमीहरूलाई नेपालमा हुनसक्ने कुरा के हो यो भनेर बरु सरकारले पहिला निकाल्नु पऱ्यो, र अनि त्यो निकाल्न लागत के हो बजार के हो र अघि जुन ब्याङ्कहरूको जुन जुन सामन्ती जुन मतलब के भने प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ मतलब के भने सरकारले बरु पैसा दिएर ब्याङ्कहरूलाई ल यति करोड चाहिँ हामी चाहिँ मतलब के भने 50 करोड 1 अर्ब रुपियाँ वा 50 करोड हरेक ब्याङ्कलाई दिएर यो चाहिँ मतलब के भने यो चाहिँ मतलब के धितो नराखिकन चाहिँ मतलब युवाहरूलाई दिने लोन होइन, त्यस्तो प्रकारको हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म यो हामी चाहिँ मतलब किन आयातले पनि हामी के अरे पेलिएर के अरे हामीलाई बर्बाद पार्छ र वैदेशिक रोजगार पनि निरन्तर भइरहन्छ, नत्र भने देशभित्रै हुनसक्ने रोजगार
र देशभित्रै चाहिँ नि मतलब के भने खाद्यान्नको चाहिँ नि मतलब के भने जुन आत्मनिर्भर छ त्यो हुन त सक्दैन हुन्छ डाक्टर साहब आइदिनु भयो हामी कार्यक्रम तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद त आदरणीय दर्शकबिन आजका लागि कार्यक्रम बिजनेस सेन्टर यही नै यति नै हामी अर्को हप्ता यही समयमा उपस्थित हुने नै छौँ तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला गाउँ सहर दुनियाँ बुझ्यो भने हाम्रो अभियान जारी छ नमस्कार